हरि ओम। वाच्य परिवर्तनस्य कक्षान्तर्गतम् अस्माभिः सामान्यतया लट् लकारस्य वाच्य परिवर्तनं सामान्यरूपेण परिसमाप्य लीडादिषु लकारेषु वाच्य परिवर्तनस्य अभ्यासः अस्माभिः क्रियते। अधुनापि अद्यापि क्रियते। इतः पूर्वमपि अस्माभिः अभ्यासः कृतः। बहु सामान्यरूपेण अभ्यासः कृतः। तत्र तेषु धातुषु लीडादिषु लकारेषु कानि कानि रूपाणि जायन्ते इत्यस्य सामान्यरूपेण अभ्यासः अस्माभिः कृतः। यदि भूधातुः इद्धातुः तथा च वारि प्रकरणे तथा च यद्वा सामान्यप्रकारेण सिद्धान्तकौमुद्यादिषु अथवा लघुसिद्धान्ते एव लघुसिद्धान्तकौमुद्यां वारि प्रकरणे अर्थात् दशगणान्तर्गतं यानि सूत्राणि अस्माभिः अधीतानि तेषां सूत्राणां यदि सम्यक् ज्ञानम् अस्ति तेषां सूत्राणाम् अर्थविशेषः अस्माभिः ज्ञायते तदापि कानि सूत्राणि लगन्ति केषां सूत्राणां प्रवृत्तिर्भवति केषां सूत्राणां प्रवृत्तिर्न भवति इति ज्ञातुं शक्यते। तेन माध्यमेन अस्माभिः तत्र तेषां रूपाणां सिद्धिः कर्तुं शक्यते। यदि तत्तत् सूत्राणाम् अर्थज्ञानं नास्ति अर्थज्ञानेन विना किं रूपं भवति इति अस्माभिः न ज्ञायते। अन्यथा अस्माभिः किं क्रियते रूपं दृश्यते पूर्वं रूपं दृश्यते एतादृशं रूपम् अस्ति अर्थात् इदं सूत्र अस्य सूत्रस्य अत्र प्रवृत्तिर्कार्यम् इति विचार्यते। अत्र एतादृशी स्थितिः नास्ति यतोहि अत्र रूपाणि न मिलन्ति रूपाणि स्वयं निर्मापणीयानि। अतएव अत्र यदि सूत्राणाम् अर्थज्ञानम् अस्ति तर्हि रूपज्ञानं भवति। यदि रूपज्ञानम् अस्ति तर्हि वाच्यज्ञानं भवति। यदि सूत्राणाम् अर्थज्ञानं नास्ति तर्हि रूपज्ञानमेव नास्ति। यदि रूपज्ञानं नास्ति तर्हि तैः रूपैः घटितानि यानि वाक्यानि तेषां वाक्यानां प्रयोगः कथं कर्तुं शक्यते। अतएव सूत्राणां ज्ञानं सूत्राणाम् अर्थज्ञानम् अत्र विशेषं महत्त्वं दत्ते इति अस्माभिः चिन्तितम्। लट् लकार को सामान्य निरूपण हामीले गरिसकेका थियौँ। लिट आदि लकारमा पनि हामीले अलिअलि चर्चा गर्दै थियौँ। आज पनि अलिकति हामीले चिन्तन गरौँ। वाक्य निर्माण हामीले कहीँ विशेष नियम हुन्छन् तिनी पनि हामीले सामान्य प्रकारले पढ्दै जान्छौँ। अस्ति हामीले एउटा तनौतेर यकी पढेका थियौँ हैन। त्यसले के भन्थ्यो तन धातुको यक पद भएमा तनको नकार ठाउँमा विकल्पले के हुन्छ आत्त हुन्छ। आत्त भएको हुनाले तायते पनि भन्छ तन्यते पनि भन्छ। आउँछ जेन येन यज्ञः तायते सप्त होता तन्मे मनः शिव संकल्पमस्तु। येन सप्त होता यज्ञः तायते तन्मे मनः शिव संकल्पमस्तु। जुन मन द्वारा सातवटा होता हुनेवाला अग्निष्टमारी यज्ञको विस्तार गरिन्छ त्यस्तो मेरो मनमा शिव संकल्प आओस् शुभ संकल्प आओस्। त्यहाँ पनि तायते वैदिक प्रक्रियामा पनि तायतेको प्रयोग गरिन्छ हैन। अन्यत्र पनि भेट्न सकिन्छ त्यसको उदाहरण। आज पनि त्यस्तै अभ्यास गरौँ। कुनै त्यस्तै यस धातु छ। यस धातुको लिपमा सामान्य प्रकारले के भन्छ राजानौ स्वर्गाय यजतुः यजतु भन्छ हैन इजतुः भन्छ। राजानौ स्वर्गाय इजतुः दुईटा राजाले स्वर्गको लागि यज्ञ इजत भन्छ नि हैन। यज यज नै यज अतुस हुन्छ अनि दुत्तो पनि पाउँछ सम्प्रसारण पनि पाउँछ। त्यो बेलामा सम्प्रसारणं तदाश्रयं च कार्यं बलवत् भन्ने एउटा परिभाषा छ। सम्प्रसारण र सम्प्रसारण सम्बन्धी कार्य के हुन्छ बलवान हुन्छ। पहिला सम्प्रसारण हुन्छ इज बनिहाल्छ अनि दुत्तो हुन्छ इज अतुस इज अतुस इज अतुस इजतुः भन्छ हैन। राजानौ स्वर्गाय इजतुः भन्दा यहाँ इज धातु सकर्मक अकर्मक हो अकर्मक हैन। किन कर्मण अविवक्षायाम अकर्मक अकर्मक भनेको कुन वाच्यमा जाने भयो अव्याच्यमा। के भन्छ यसको राजभ्याम स्वर्गाय इज धातु के भन्छ लेट इज यज ए भयो लिट आयो यज ए भयो इटस्ता जयदेश यस भयो यज ए भयो। त्यसपछि के पायो सम्प्रसारण पनि पायो अनि द्वित्व पनि पायो। यो बेलामा सम्प्रसारणं तदाश्रयं च कार्यं बलवत् सम्प्रसारण
र सम्प्रसादनाश्रित कार्य के हुन्छ बलवान हुन्छ। यसको पहिला के भयो 2500 पेजा नामकृतिले सम्प्रसादन भयो। ई अज ए भयो अनि पुत्र रूप भयो इज ए, त्यसपछि बल्ल दुत्तो भयो ई इज ए अनि दिदीको भयो इजे। के भन्दा रहेछ इजे। यहाँ त भाववाची हो, अन्य त चाहिँ इजे इजाते इजिरे इजिसे इजाते इजित्वे इजे इजिमहे इजिमहे। यस धातु के हो नेट हो हैन, जान त आउँछ नि। त्यस निजित भच भन्छ उच ब्रस मच यच यु जुदु जदन विजिट सन्स सन्स सृजा यस आगे नेट हो। तर पनि नेट लगाएर के हुन्छ सिपमा विकल्प एउटा आगम हुन्छ। अनि मिपमा अनि मिप नै सिपमा भनेको थासमा विकल्पले हुन्छ। बहीमा बहीमा र महिमा के हुन्छ धम्मा पनि हुन्छ हैन। अनि बही र महिमाको हुन्छ नित्य आगम हुन्छ र यहाँ के भन्दा रहेछ राजाभ्याम स्वर्गाय यस्तो भन्दा रहेछ है। यसको द्विवचन गर्ने भने पुरा युधिष्ठिरः पूजनार्थमा यहाँ यजदेव पूजा संगतिकरण तान्टिङ राख्ने पिण्डार्थ पूजनमा राख्ने नि पुरा युधिष्ठिरः भगवानले भन्दै हुनुहुन्छ ल ठीक छ। माम इयाज भगवानको वचन ठीक छ। पुरा युधिष्ठिरः माम इयाज पहिले युधिष्ठिरले मेरो यज्ञ गरेका थिए, त्यही भएर अहिले सत्यवादी हुँदैछन् भन्नु भने भगवानले भन्नु भने के भन्नु यसको पुरा युधिष्ठिरेण अहम के भन्नु भयो इजे भन्नु भयो हो सङ्गत अहम इजे भन्नु भयो। अब हम भगवे इजी भए वयम भगवे है। यस्तै नि धातुको अस्ति चर्चा थियो, हामीले त्यसको चर्चा गरौँ है त। नि धातु इजी सेमा त निक्लै आभाम त्वाम नै आभाम भन्नु ठिकै छ। अभ्यस्तमा जाने हुन्छ आभाम त्वाम निनाय निन्यतु निनु निनैथ निन्यतु निनाय निनाय निन्निव भन्छ निन्निव निन्निव आभाम त्वाम निन्निव भयो भने निन्निव भन्छ नि हैन। नि नि इरागम भयो दीर्घ हैन भयो दोस्रो दीर्घ हो ठिक छ। नि नि इ भयो हैन बाबु नि नि इव भएपछि यो यहाँ एक आन्सर के पायो यहाँ पायो। त्यसलाई बाँधेर अचिस्नु धातु प्रभाव अचि स्नु धातु प्रभाव यबोहो इयङ्गमौ हैन। त अङ्गस्य अधिकारमा छ, अङ्गस्य द्वारा के आउँछ प्रत्ययको आक्षेप हुन्छ, त्यसलाई सप्तम्यन्त बनाइन्छ। प्रत्ययलाई चाहिँ अचिको विषय बनाइन्छ अजादो प्रत्यय पदे। अचिको अर्थ के भयो अजादो प्रत्यय पदे। अनि स्नु धातु प्रभाव छ, स्नु के प्रत्यय हो तदन्त स्नु प्रत्ययान्तस्य। अनि यबो छ नि बाबु त्यो धातुको विषय तदन्त विधि इवडान्तस्य उवडान्तस्य च धातुः बुधु छँदैछ बुधु यत्यस्य अङ्गस्य च इयङ्गमौ भवतः अजादो प्रत्यय पदे। अर्थ पनि बुझे स्नु प्रत्ययान्तस्य इवर्णो वर्णान्तस्य धातुः अनि बुधु यत्यस्य अङ्गस्य च इयङ्गमौ भवतः अजादो प्रत्यय पदे। तो यहाँ इकारान्त अङ्ग सेक्सन बाबु छ, यसलाई के पायलले इयङ आदेश पायो। त्यसलाई बाँधेर ए र अनेकाचो संयोग पूर्वस्य ए अनेकाचः असंयोग पूर्वस्य इवडान्त जुन धातु छ त्यसको संयोग पूर्वमा छैन त्यो बेला के हुन्छ इयङ आदिलाई बाँधेर के हुन्छ यण हुन्छ। यसले यण भयो नि त्यसलाई गुणले बाँड्दैन बुझे त्यसलाई गुणले बाँड्छन् फेरि कुन गुणले गुण त असंज्ञा लेख्दै गुण त्यहाँ हुँदै हुँदैन ठीक छ। निन्नी दिदगुन्नी हुन्छ क्या निय पदार्थमा दीर्घ धातु नयाँ ती नयाँ त लिटमा देख्ने का नि अनि नियो भन्छ
गुण हुँदैन यहाँ ठिक छ त्यतिकै नै होला निन्नी रस्सै हुन्छ लाग्थ्यो मलाई त ठिक छ निन्नी ठिक छ यीको ठाउँमा यो भयो उताको यी रस्स छँदैछ निन्नी वा भन्द रहेछ है मैले लेखा ठिक रहेछ भन्नुहोस् होइन आवाम त्वाम निन्नी वा यसलाई के गर्नु पर्यो परिवर्तन गर्नु पर्यो इडागममा भनेको अजादो प्रत्यय पदे भन्दाखेरि अनि उसलाई बल्ल इडागम भयो नि त नि यदागमास तद्गुणी भूतास तद्गताम यसको के भन्नु भयो आवाम त्वाम निन्नी वा के भन्नु भयो बाबा आवाभ्याम त्वम त्वम अनि धातुको पहिला एक वचन के भन्छ नि नीको नी नी के भयो यहाँ पनि सबै त्यही प्रतिक्रिया हो अब निन्नीमा जे गर्छौँ सबै त्यही भयो यहाँ के भन्दा रहेछ निन्ने अनि निन्याते निन्नी रे निन्नी से निन्याते निन्नी रे निन्ने निन्नी भए निन्नी भए तम बसी निन्नी से भन्दा रहेछ है विवाह सेटा लाग्नु भयो आवाभ्याम तम निन्नी से आवाभ्याम युवाम अहम भए आवाभ्याम अहम मैले मलाई के हुन्थ्यो भन्नु त निन्ने भन्ने भयो नि धातु पनि हामीले लिप्लो कति धेरै गर्दैमा हामीले अन्धातुको पनि अस्ति गरेका हामीले जस्तै छात्राः आलस्यं जघ्नुः छात्राः आलस्यं जघ्नुः छात्रहरूले आलस्यलाई मार्दे नष्ट गर्दे हो भने छात्राः आलस्यं जघ्नुः नलाडे मिल्छ हैन छात्राः आलस्यं न जघ्नुः भयो भने के हो यसको नको अन्डे जग्नु भयो न आलस्य होइन छात्राभ्याम हुन्छ है छात्रै आलस्यं न अनि धातु के बाबु हन धातु है ज हन ए यसमा के दिएको छैन जहन ए बस के हुने भयो अगलोप भयो अगलोप बसी ज ह न ए अनि अभ्यास छ मेरो सूत्र छ त्यसले के भयो अब पुत्त भयो जग्ने हसी छात्रैहि आलस्यम न जग्ने के भन्दा त शंकर जग्ने छात्रैहि आलस्यम न जग्ने जग्ने जग्नाते जग्नी रे जग्नी से इत्यादि भन्ने भयो ठिक छ इत्यादि प्रकारले लिट लकारका हामीले लगभग त बनाउन जान्यौं अब हामी लगभग अब जान्छौं हामी लिट लकारमा यति अभ्यास गरेपछि अझ पनि विशेष नियम किनकि सबै त लेखेको नि कहीँ पाइदैन आफै रूप चिन्तन गर्ने सूत्र सम्झिने रूप चिन्तन मान्ने अनि के भन्छ बनाउने आफै चिन्तन गर्ने अनि लिट लकार पनि धेरै रूपहरुको हामीले अभ्यास गर्यौं ठीक छ सुदु धातुको स्तु धातुको धेरै रूप तन धातुको हामीले गर्यौं भा धातु गर्यौं हामीले शुभ धातु गर्यौं धेरै अभ्यास गर्यौं अझ पनि आफै चिन्तन गरेर के रूप बन्छ पत्ता लगाउने अनि वाक्यमा प्रयोग गर्नुपर्छ रूप लेखेको चाहिँ कुनै पनि भेट्न सकिदैन हामीले ठीक छ कहीं भेट्ला पनि कहीं संक्षेपमा कहीं भेट्न सकिन्छ लुट लकार वास्ते नि धातु के गर्यौं हामीले नि धातु नसी तुम स्वः आवाम स्वगृहं नेतासि त्वं स्वः आवाम स्वगृहं नेतासि तिमीले भोलि हामी दुईलाई आफ्नो घर लैजाने छौ अब यो नि धातु नि दुई कर्मक धातु हो बाबु हैन त्यो एउटा स्वगृहं पनि एउटा कर्म छ एउटा आवाम पनि कर्म छ यो मध्येमा यो जुन प्रयोज्य कर्म भन्ने हुन्छ नि एउटा सामान्य कर्म हुन्छ एउटा प्रयोज्य कर्म हुन्छ त आवाम अनुसार के गर्नुपर्छ यहाँ विभक्ति प्रयोग गर्नुपर्छ जुन कर्मवाच्य हो अथवा भववाच्य यसमा प्रयोज्य कर्म भनेको आवामको अनुसार के गर्नुपर्छ यहाँ क्रियापदको प्रयोग गर्नुपर्छ प्रधान कर्म अनुसार के गर्नुपर्छ गौडे कर्मले दुखियादे प्रधाने निहिरी कृष्वहा प्रधान कर्म अनुसार के गर्नुपर्छ
तो त्वम स्वह आवाम नेतासी मतलब भन्ने त्यति भन्ने पुग्छ हामीलाई। त्वम स्वह आवाम नेतासी ती मात्रै वाक्य छ भने तिमीले भोलि हामी दुईलाई लानेछौ भयो भने यसको के हुने भयो? त्वमको तया, स्वहको स्वह, आवामको आवाम, अनि उता ना इतास्मै पनि हुन्छ। ना इतास्मै पनि हुन्छ। नि धातु यो हो नि स्वहे तास दाको आदि गर्दियो नि तासा भयो भएन। नि भनेको उपदेशमा अजन्त धातु हो किन? यहाँको लोपै हाल्छ अजन्त धातु भएको हुनाले के हुने भयो? शेषितले इट हुने भयो। इट भएपछि नि इ तास आउने भयो। अनि यता वृद्धि आदेश भयो नाइता। के भन्दा रहेछ? नाइता नाइतारो नाइतारा नाइतासे नाइतासाथे नाइताद्वे नाइताये नाइतास्वरे नाइतास्मै एउटा। अथवा त नि धातु नेट हो त्यसरी रागम हुने भएन। नेता नेतादौ नेतारा नेतासे नेतासाथे। अब यहाँ के भन्यो? आवाम बसी नेतास्वहे नेतास्वहे अथवा नाइतास्वहे हैन। स्तु धातु के भन्छ होला? वयम स्वह वयम स्वह श्रीकृष्णं स्तोतास्मः। वयम स्वह श्रीकृष्णं स्तोतास्मः। हामीले भोलि श्रीकृष्णको स्तुति गर्ने बेला छौँ भने के हुने भयो? अस्माभिः स्वह श्रीकृष्णः अनि स्तु धातु यहाँ पनि स्तु अजन्त धातु भयो भएन। चिन्ता हुने भयो डागम चिन्ता हुने डागम हुने भनेपछि स्तौ स्तु इ तास आ हैन। अनि के भयो? वृद्धि भयो आवादेश भयो तावितास तावितास तावितादौ ताविताद। एक पक्षमा अर्को पक्षमा स्तोतास स्तोतारौ स्तोतारः स्तोतासे स्तोतासाथे स्तोताद्वै स्तोताहे स्तोतास्मै। के भन्ने भयो? ताविता अथवा स्तोता। श्रीकृष्णौ स्थावितारौ स्तोतारौ श्रीकृष्णाः स्थावितारः स्तोतारः त्वं स्थावितासि वयं स्थावितास्महे अथवा स्तोतास्महे। शुद्ध धातु के भन्छ होला? यस्तै श्राविता श्राविता श्रोता। यसको प्रमाण सबै हामीले यहाँ भयो। श्राविता श्रोता भन्ने थाहा भयो भने सबै बनिहाल्यो। यति थाहा नपर्दो भयो होइन। त्यस्तै गरी यस धातु हेरौँ हामीले। यस धातुमा गुरवः स्वः शङ्कराचार्यं यष्टारः यष्टादौ यष्टार। यस धातु नेट हो नि होइन त? रागम हुने भएन भनेपछि यष्टादौ यष्टारः गुरवः स्वः शङ्कराचार्यं यष्टारः। गुरुजीहरूले भोलि शङ्कराचार्यको पूजा गर्नुहुन्छ। के हुने यसको? गुरुभिः स्वः शङ्कराचार्यः अनि धातु के बाबु? यस हो। अब त्यो अझै केही विशेष नियम त लगाउने भयो नि। यहाँ नेट भयो भनेपछि उपदेशमा अजन्त पनि होइन यो है। त्यसरी के हुने भयो? यष्टा यष्टादौ यष्टार अनि यष्टासी है। यष्टासे यष्टात् पनि कति हो किन? यष्टासे यष्टासाथे यष्टाद्वे यष्टासे यष्टास्वहे यहाँ के हुने भयो? यष्टा। अब वयम भएको भए यष्टास्महे, त्वम भएको भए भगवान भएको भए भगवान बसिनी, भगवती भएको भए सीता। सीता भएको के हुन्थ्यो? त्वम त्वया अहम त्वया वयम मया त्वम त्वया वयम त्वया त्वम त्वया वीर्यं त्वया रमाः ठीक छ। त्यस्तै गरी हन धातु के भन्छ नि बाबु? लुटमा लुटमा हन धातु हन धातु के भन्छ? हन धातुलाई ठीक छ। चिन्ता नगर्दा आफै बनाउने हामीले ठीक छ। जे भन्छ त्यही भन्छ हामीले। जे भन्छ त्यही भन्छ।
हान धातु भनेपछि इमाः सुन्दर्यः स्वः स्वीयान् दोषान् हन्तारः। इमाः सुन्दर्यः स्वः स्वीयान् भनेको स्वकीयान् दोषान् हन्तारः। यी सुन्दरीहरूले बढी आफ्ना दोषहरूलाई नाश गर्नेछन् भयो भने के हुने भयो यसको यो हन धातुको वास्तवमा यहाँ प्रयोग भन्दा नि हनकी हिंसा हो क्या ठिकै छ एक प्रकार वाक्यमा हामीले हजुर इमाः सुन्दर्यः स्वः स्वीयान् दोषान् हन्तारः के भन्नु यसको आशुतोष आभिः सुन्दरीभिः स्वः स्वीयाः दोषाः अन्यन्ते हैन त्यही अन्यन्ते हो हन्दा चाहिँ बाबु हन तास अजन ग्रहशाम अज हन अजन्त धातु हन धातु ग्रह धातु त्रिस धातु आ गया नि त्यहाँ शेषिजमा आ गया न त्यसले के भन्नु भयो त्यो अहिले हुन्छ भन्न चाहेन त्यसले के भन्नु भयो यहाँ इडागम भन्नु भयो छिटो ल भन्नु भयो हन इ तास चिन्नु त पनि बेललाई हैन त्यसको फाइदा के भयो त्यसको अर्थ के हो हनस्तो चिर्णलो हो यसले हनको नगठामा के भयो त भयो अनि उपराको वृद्धि भयो अनि हगठामा घत्त भयो घात इ तास आ घातिता के भन्नु पर्छ घातिता घातितारो घातितारः घातितासे यस्तो भन्छ एउटा अर्को चाहिँ हन्ता हन्तारो हन्तार हन्तासे हन्ता साथे हन्ताद्वे हन्ताहे हन्तासे हन्तासे यस्तो भन्दो रहेछ है अनि सुइया दोष आएपछि हन्तारः घातितारः हन्तारः तुम भगवान घातितासे सबै दुप पढ्नु पर्दैन नि अपद सिद्ध दुपदको प्रयोग गर्ने नि टक्कै सोधेको आधार पाइन्छ अरे हैन कहाँ जान्छ त बाबु बक्स अनन्त बसेको थियो भयो नि अन्त त थाहा पायो भने लुटको थाहा पाएपछि लुटको आमै थाहा पाइन्छ फेरि हैन लुटको अभ्यास गरिदियो भने हामीले लुटको पनि अभ्यास लुटको हामीले अर्कै धातुको अभ्यास गर्नु किनकि लुटको त लुटको प्रतिक्रिया एउटै हो त्यहाँ स्या जोडिदिनु पर्यो यता तास सुन्नु पर्यो लुटमा लुटमा हेर्नु भने चतुराः वयं स्वशक्त्या चतुराः वयं स्वशक्त्या सर्वान् रक्षिष्यामः चतुराः वयं स्वशक्त्या सर्वान् रक्षिष्यामः के हो नि यसको चलाक हामीहरूले आफ्नो शक्तिले सबैको रक्षा गर्नेछौँ स्वशक्त्या सर्वान् कृष्ण के भन्छ नि बाबु सर्वानको सदवाह हैन सदवाह सदवाह त्यही हैन सदवी हो है किन सदवी हो नि के छ जसोसी कि जसोसीले जसोसी लाग्दैन किन नि चतुरैः अस्माभिः स्वशक्त्या सदवी अनि के भन्ने भयो अब दक्ष धातुको रक्षिष्यन्ति शेष धातु है बाबु भनेपछि अरू केही विशेष नियम त्यहाँ केही छैन उपदेशी अजन्ममा पनि आउँदैन सिधै रक्षिष्यते रक्षिष्यते रक्षिष्यन्ते रक्ष्य हो रागम भाष्य हो त्यो हो बहुवचनमा रक्षिष्यन्ते
चतुरैः अस्माभिः सर्वे रक्षिष्यन्ते त्वं रक्षिष्यसे रक्षिष्यसे अहं रक्षिष्ये आदि भन्न सक्छ ग्रहको त दृश्यको नि अर्कै दर्शिता भन्छ दर्शिता द्रष्टा भन्छ त्यसको नि हामीले दृष्टा त ठिक छ त दृष्टातु समाधिस्थाः मुनयः ध्यानावस्थायां परमात्मानं द्रक्ष्यन्ति ये भन्छ नि हैन समाधिस्थाः मुनयः ध्यानावस्थायां परमात्मानं द्रक्ष्यन्ति यस्तो भन्छ समाधिमा बसेका मुनिहरूले ध्यानको अवस्थामा परमात्मालाई देख्छन् भने के भन्नुभयो ध्यानावस्थैः मुनिभिः ध्यानावस्थायां परमात्मा यहाँसम्म के दुःख छ हैन दृष्टातु थियो स्य भयो ते भयो स्य तव दृश्य तव दृश्य पनि आयो ज्ञान उपदेशमा आयो इरागम मुनि भयो चिन्ह दवा पनि भयो दृश्य इ स्य ते अब यसलाई गुणनी भयो अनि गुण भएपछि अर्को गुण हुँदाखेरि के हुने भयो दर्शिखत्व भयो दर्शिष्यते एउटा अर्कोमा चाहिँ विकल्पले हुने हो गरे अर्कोमा तदक्षते तदक्षेते तदक्षन्ते लुटमा पनि दर्शिता दर्शिता दो दर्शिता द अर्को तदष्टा तदष्टा दो तदष्टा द तदष्टा से यहाँ के भन्दै रहेछ दर्शिष्यते भन्छ यहाँ अब परमात्मा भएपछि दर्शिष्यते परमात्मा नौ यद्यपि एउटै हुनुहुन्छ तर पनि दुईटा मान्यौं भने हामीले बुझ्नका लागि परमात्मानौ दर्शिष्यते परमात्मानः सबै ठाउँ परमात्मा देख्नुहुन्छ भने परमात्मा भनेको परमात्मा एउटै हो तपाईं सबै ठाउँ देख्दै हुनुभएको भएन एउटै भयो भने सबै ठाउँ देख्नु परमात्मा भनेको सम्मान ग्रहिता भन्छ इत्यादि बनाउन सकिन्छ हामीले रुट पनि अब धेरै अभ्यास गर्न हामीलाई छैन अब हामी जान्छौँ लोट लकारको अभ्यास गरौँ ठीक छ लोट लकारमा के भन्छ हिनैः सह समागमः मतिं जहातु हिनैः सह समागमः मतिं जहातु निज व्यक्तिसम्मको समागमले संगतले बुद्धिलाई नाश गरोस् हैन हिनैः सह समागम मतिं जहातु के भन्ने यसको कर्ता के संगत यहाँ हिनैः सह समागमः मतिं जहातु कः कर्ता अस्मिन् वाक्ये मतिः मति कर्ता अस्ति अस्मिन् वाक्ये मति कर्ता अस्ति हिनैः सह समागमः मतिं जहातु कः कर्ता मति किम् अस्ति कथं जानेवाला त्यसको मति हो जानेवाला जहातु भने के हो त्यसको फलको र व्यापारको फलको र व्यापार र उसमा केमा छ कर्म हो यति जानिस भयो कसरी कर्म भन्दा नि त्यसरी हो कर्म कर्म जहातु भने के बाबु त्याग गर्नु त्याग द्वितीय त कर्म भएपछि द्वितीय हुने नि बाबु कर्म भएर द्वितीय हुने हो कि त्यस्तो त कहाँ हुन्छ त नि हामीले जान्न पर्यो नि त कर्म भएपछि बल्ल द्वितीय हुने हो होइन र त्यो कर्म हो पहिला कर्म भएको बेला द्वितीय भएको द्वितीय भएर कर्म होइन नि कुनै पनि द्वितीय भएर कर्म हुँदै हुँदैन द्वितीय भएर कर्म किन कर्म अन्य पनि कहिले काहीँ अन्य प्रतिआदिमा पनि त्यहाँ द्वितीय हुन्छ त्यो कर्म हुँदैन होइन द्वितीय भयो भन्दैमा कर्म हुँदैन कर्म प्रवचनीयको प्रसङ्ग आउँछ त्यहाँ कर्म प्रवचनीय भयो भने द्वितीय हुन्छ तर ती सबै के होइनन् कर्म होइनन् त्यसैले यत्र यत्र द्वितीय तत्त कर्मत्वम यस्तो व्याप्ति ठिक छैन जहाँ जहाँ द्वितीय हुन्छ त्यो नै कर्म हुन्छ भनेको त ठिक छैन कहिले कहिले कर्म प्रथम पनि हुनसक्छ होइन द्वितीय होस् नै कर्म हुन्छ भनेको त ठिक छैन यहाँ ओहर त्याग रूपी फलको आश्रय के हो मति हो मतिको त्याग गर्ने त्यसले फलाश्रयलाई के भनिन्छ हामीले कर्म भनिन्छ व्यापार आश्रयलाई के भनिन्छ हामीले हिनैः सह समागम मतिं जहातु के भन्नु हिनैः सह समागमेन मतिः धातु के बाबु हा धातु
लोट लकार यको नि भयो लोटमा हैन त्यही भयो त्यो ठाउँमा ताम भयो हायताम भयो गातिस्था जहातिया हैन गुमास्था गाता जाति सामहरु के भयो इत्त भयो हियताम हिनै सह समागमेन मति हियताम लटमा यते हि मतिस्तातः नीचै सह समागमा यहाँ नीचै छ नीचै छ छ त्यहाँ चाहिँ ठीक छ हियताम भन्दा चाहिँ हियताम हियताम हियन्ताम मति हियताम मतयः हियन्ताम अहम हियस्स हियथाम हियद्धम हियै हियावहै हियामहै हैन त्यस धातु के भन्छ नि लोटमा धेरै शैली छ पण्डिताः क्रोधं त्यजन्तु पण्डिताः क्रोधं त्यजन्तु पण्डितहरूले क्रोधलाई त्याग गर्छन् भने के भन्नु यसको पण्डितैः क्रोधः त्यज्यता अझै केही विशेष नियम त छैन यहाँ हैन लोटमा धेरै शैली छ धातु पक्रिने यसलाई दिने ताम जोड्दिने त्यतिकै भइहाल्यो धातु पक्रिने य लाउने ताम जोड्दिने त्यज्यताम त्यज्यताम त्यज्यन्ताम त्यज्यस्स त्यज्यथाम त्यज्यर्थम अनि त्यज्यै त्यज्यावहै त्यज्य विषय बुझ्यो नि हैन के बुझ्यो हैन धातु पत्ता लाग्छ सकिन्न ल धातु त्यही नि त्यो जोड्छ त्यस धातु टक्कै पक्रिन्छ यता छन् त्यो कुनै एउटा विशेष नियम भारी पदकथन पढ्न पर्दैन हैन जहाति त्यहाँ जहाति जुहत्यादि गणको दत्त हुन्छ स्लु हुन्छ दत्त हुन्छ अनि अलिकति विशेष नियम हुन्छ त्यहाँ चाहिँ सामान्य त्यस्तो दुःख त हुँदैन धातु पक्रिने यो धातु के भन्नु भयो इज्जताम स्तु धातुको सुदो धातुको भू धातुको गम धातुको रम धातुको रम्यताम चल धातुको खाद धातुको हस्त धातुको पठ धातुको हर धातुको हस्त धातुको लोट लकारको प्रथम पुरुषको दुई वचनमा के भन्ने भाषा त हस्त धातुको लोट लकारको प्रथम पुरुषको दुई वचनमा हो पुष्पदै हो लोट लकारको हस्त धातुको लोट लकारको प्रथम पुरुषको दुई वचनमा त्यही हो सिपमा होइन के सी थासमा होइन के भनेको आताममा हस्यताम पनि होइन हसमा के सम्प्रसारण हुने हस्त त के सम्प्रसारण हुने सम्प्रसारण भनेको के हो बाबु यावदल्ला युदल्ली भएको कुरो हुन्छ त्यो यावदल्ला भएको सम्प्रसारण हुन्छ हस्यताम भन्ने भयो त्यही हो केही नै भन्दैन किन त्यही भन्दैन अगर घसी त्यहाँ गर्छन् मात्रै हुन्छ हुँदैन केही त पनि भन्दैन नि हस्यता भन्न पाइँदैन नि ठिक छ सन्दर्भ एउटा स्तुति छ नि बाबु साधन पञ्चकम सबै लोट लकारको कर्म अर्थको भावार्थ पुर्यो वेदो नित्यमधीयताम तदुदितं कर्म तदुदितं कर्म अनुष्ठीयताम तेने सस्य विधीयताम अपचिति कामे मतिस्त्यज्यताम पापौघः परिधूयताम भवसुखे दोषो संधीयताम आत्मेच्छा विवसीयताम निजगृहात् प्रणम निर्गम्यताम संगः सत्सु सबैमा पुरै पाँचवटा श्लोक छ प्रत्येकमा पुरै कर्म र भावार्थक प्रयोग गरेर राम्रो त स्तुति छ त्यो साधन पञ्चकम सबै त्यही प्रयोग भएको छ लोट लगाएर त्यसलाई हेर्दा हामीले त्यतै जान सकिन्छ एउटा चाहिँ बसेको मान्नु ठिक छ वयं भगवान सर्वतः
तिष्ठतु त हामीले भन्न पाएन, त्यही पनि भनेको है। भगवान् सर्वत्र सर्वतः तिष्ठतु सिक्नको लागि मात्रै, यहाँ तिष्ठतु भन्ने भन्न भएन, हामीले सिक्नलाई भन्न पाएन होइन। ठिक छ, अब हामीले निमन्त्रणा दिन सक्यो अनि हाम्रो अधिपति सबै भगवान्को दर्शन होस्, त्यो पनि त भगवान्को स्थिति हो, बस्नुभएको छ। हाम्रो लागि हामीलाई प्रत्यक्ष अनुभव हुनुभएको छैन, हाम्रो लागि सर्वत्र स्थित हुनुहोस्। भगवान् सर्वत्र सर्वतः तिष्ठतु। के भन्ने यसको? भगवता सर्वत्र सर्वतः तिष्ठताम् अस्तु। के भन्नु भयो? धातु के हो? स्था धातु। यो जोड्दिने ताम जोड्ने अगाडिको नियम थाहा छ, यस्तो हुन्छ घुमा स्था आज्ञा स्थियताम् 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 भन्छ होइन? स्थिरताम् भन्छ कि भन्दैन? भन्दैन, स्थिरताम् मात्रै भन्नुभयो। वयं त्वम् अदन्ते व्याघ्रात् विहितात् विभीतात् असत देखो क्या? तम अदण्डे व्याघ्रात् विभीतात् के भन्छ? विभीतात् विभीतात् भन्छ नि होइन? तिनवटा हुन्छ नि होइन? तम अदण्डे व्याघ्रात् विभीतात् के भन्ने यसको? त्वया अदण्डे व्याघ्रात् विभीताम् मया अदण्डे व्याघ्रात् वियै होइन? माया सीतया अदण्डे रावणात् सीतया रावणेन लङ्कायां भगवतः श्रीरामचन्द्रात् सबैमा वियताम् हुने भयो, किनकि अकरम बस्ने प्रथम उपदेशस्यैक वचनं च क्रियापरम् होइन? अहं मुनिं द्रष्टुम् अदण्ड्यं गच्छामि। अहं मुनिं द्रष्टुम् अदण्ड्यं गच्छामि। म मुनिहरूको दर्शन गर्नका लागि जङ्गलमा जान पाउँ। त्यो हो नि यसको? मया मुनिं द्रष्टुम् अदण्ड्यं गम्यताम्। मुनिलाई किन परिवर्तन गर्नु पर्ने नि हामीले बाबु? दुईटा, एउटा मुख्य और एउटा हामीले पढेका थियौँ, दुईटा क्रियाहरू छन् भने मुख्य क्रिया र गौण क्रियाहरू छन् भने दुईटैको अलग अलग कर्म छ भने त्यहाँ परिवर्तन गर्न पर्दैन। यदि मुख्य क्रियाको कर्म केही पनि देखिएको छैन भने के गर्नुपर्छ? मुख्य क्रिया जुन अर्थमा गरिन्छ त्यस्ता कर्म उक्त र अनुक्त हेरेर अगाडिको भनेको त्यही अनुसार प्रयोग गर्नुपर्छ। ठिक छ? अहम मुनिं द्रष्टुम् अदण्ड्यं मया मुनिं द्रष्टुम् अदण्ड्यं गम्यताम्। त्वया भने गम्यताम्। ठिक छ? लोटको हेरौँ न हामीले। गङ्गा जलेन पापिनः पापी पापिनो पापिनः पापिनं पापिनौ पापिनः गङ्गा जलेन पापिनः स्नातु। के भन्ने भयो यसको? गङ्गा जलेन पापिनः स्नातु। के भन्ने भयो? गङ्गया जलया है जलेन पापिनः पापी पापिनौ पापिनः पापिनं पापिनौ पापिनः। अनि धातु के भन्ने? के भन्ने हो त? धातु पुयताम जोड्दिने पुयताम लगाउँछ अनि नजोड्दिने भयो पुयन्ताम पुयताम पुयताम पुयन्ताम पुयस्स पुयताम। अरू केही विशेष नियम त छैन यहाँ होइन? कदमसी यो जोड्नु परिहाल्यो, लोट लगाएर बसी या पनि भयो। अरू गुण सुन्नुको त भएन यहाँ। किन हुने भने गुण? गङ्गायाम पापिना पुयताम। धु धातु हो भने धु कम्पनी पापीहरूको पाप नष्ट गर्दैन।
युवाम ईसा पूजाए दिव्यानि कुसुमानि चिनुतम। युवाम ईसा पूजाए दिव्यानि कुसुमानि चिनुतम। के भनेको नि? दिव्य फुलहरू टिपा है। चिनुहि चिनुता चिनुतम चिनुत चिनवानी चिनवाव चिनवाम। हो के भन्नु यसको? युवाको युवा ईसा पूजाए दिव्यानीको दिव्यानी कुसुमानी अनि अकृत शब्द धातु का युवाभ्याम ईसा पूजाए दिव्यानी कुसुमानी चियन्ताम भन्यो। लगभग आजलाई हामीले यति अभ्यास गरेर आजलाई हामीले छोड्छौँ। योभन्दा पछाडिको अभ्यास फेरि हामीले भोलि गर्ने होला छौँ। आजलाई यति नै हरिओम।